सुन है अमेरिकाबाट चाहिँ गुगलले त पिन खोदाइसकेको के हो भाइ साँच्चै हो क्या हो सगुन चाहिए ये देने के लिए लो मा कसम सगुन कति छ त नि यहाँ माल मान गर्नु भयो 100 200 300 400 500 ल हेर न 100 200 300 400 500 कस्तो मिल्यो है ल अहिले कसम गाइस हैन जुन छुन्छ ल छो एउटा साला पाँचै छोयो ल यसले छोइस ल टिप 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 तर नलिम होला अब भाइको पैसा नि के लिनु ल ओ माय गॉड के हो भाइ यसले त साच्चै लिएर आएछ व्हाट अ सरप्राइज जोस् होइन यसरी चिठी पठाउने मान्छे फ्रान्सतिर पनि रहेछ भनेर चाहिँ थाहा पायो सो अब यसलाई चाहिँ अब रिमुभ साइड एज फर्स्ट भनेको छ होइन सो हामी यसलाई खोलेर पनि देखाउँछौँ के छ भनेर होइन इट्स सो भ्यालुएबल के किनकि यो मेरो चाहिँ इयर्सको चाहिँ होइन इयर्सको चाहिँ यो मेरो मेहनत हो कि विच आई एम अब अहिले च्याटिङ राइट न होइन विच आई एम एड्रेस भेरिफिकेसनको लागि एटेन्सन भनेको छ यहाँ चाहिँ 6 डिजिट पिन भनेको छ नि त 6 डिजिट भेरिफिकेसन पिन भनेको छ यहाँ चाहिँ अब गुगलले एडसेन्सले पठाएको पिन चाहिँ हान्यो अनि सबमिट गरेपछि चाहिँ बल्ल हाम्रो चाहिँ प्रोसेसिङहरू हुन्छ है गाई चाहिँ अब थार कि नेपाल हाम्रो हेलो ब्ल्याक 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 ढिलो आयो तर बबाल आयो कडा आयो थुक्क जिन्दगी जति चाहिँ गर्दा पनि नहुने यार जागिर खान गयो जागिरै नपाउने युट्युब भिडियो बनाउनु खोज्यो भाइरलै नहुने भ्युज पनि नआउने ल्यापटपमा पनि भिडियो एडिट गर्यो बस्यो खोइ कहिले के हुने होइन घर पनि यस्तो छ त्यो पनि आफ्नो होइन कहिले बनाउने हो युट्युबबाट पैसा कमाएर आफ्नो घर हेर्नु त मासँग झ्याल हेर न झ्याल बाहिरबाट पुरै दुलो दुलो देखिरहेछ भने कहिले टाल्ने हो त्यो झ्यालको दुलो पनि यार यो पाराले नहुने भयो यार कसले फोन गर्यो फेरि ए काले भाइले फोन गरेछ नि त काले भाइले भाइहरूमा किन फोन हान्यो ए झन् यहाँ भ्लग एडिट गरिरहेको थियो यार ल यहाँ पनि फोन हानेछ यार उठाउनै पर्ने भयो नि त किन फोन हानेछ काले भाइले आज 2 घन्टा हानिरहेछ यार काट्यो त यार के भएछ आज काले भाइलाई फोन हानिरहेछ त मलाई आफैले फोन गरिदिउँ न एकचोटि होइन कहाँ गयो भाइबर पनि आफैले फोन हानिदिनु एकचोटि ए काले भाइ म त यहाँ घरमा सुतिरहेको छु यार भाइ भ्लग एडिट गर्दै यार दुनियाँ दिउन झ्याउ लागिसक्यो साला कति युट्युब भिडियो बनाउने यार टेन्सन लागिरहेको छ यार कहिले पैसा कमाउने यार मेरो छम्मा भन्दा नि स्पेसल दिन भयो आज मेरो को गर्लफ्रेन्ड त छैन मेरो खोइ अनि के को रमाइलो हुनु भाइ जिन्दगी बोर छ यार खाना नभए मोर छ क्वालिटीमा एक मोर छ त्यो पनि चोरले चोर छ भाइ तनाव छ यार भाइ मलाई त यार के रे हुलाकबाट फोन आयो रे ए गुगलबाट अनि मेरो नामको के आछ अरे कि पिनकोड आछ अरे युट्युबले पठाइदिएछ अरे एडसेन्स एकाउन्ट ए भाइ यार गफ नआनन् तिमी यार माया कसम जहिले जिस्किन्छ म यहाँ भ्लग बनाउँदा टेन्सन भएर बसिरहेको छु साला भ्लग भाइरल हुने होइन भ्युज आउने होइन तिमी चाहिँ मलाई यहाँ अब युट्युबबाट अब खोइ मैले प्रोसेस त गरेको थिएँ भाइ के छ आज के गरेछ त्यो त मलाई थाहा छैन होइन आउनु त पर्ने हो खोइ यार भाइ एड्रेस पनि मिल्यो होइन आज कि आज छैन कहाँ हो त नि तिमी आउँछौ ल आउनु त म यहाँ भ्लग एडिट गर्दै बसिरहेको छु रुममा एक्लै यहाँ सुतिरहेको छु तनाव तिमी मलाई जिस्किने काम नगर है भाइ म निन्द्रामा अब सुत्छु भनेर बत्ती सत्ती मारेर बसेको भाइ तिमी मलाई टेन्सन नगर न यार ल ल ल ल ल भाइ ल अहिले आउनु त ल ल ल भेटौँ अरू कुरा त्यस्तै हो भेटौँ न ल काले भाइले फोन हानेर के भन्यो एकछिन अब युट्युबबाट त्यो पिनकोड आयो भन्छ त यार के हो काले भाइले मजाक हाने के हान्यो मजाक हान्यो भने त साला डुक्स खान्छ त्यसले मेरो लो ढोकामा ढकढक पो हान्छ त यार यहीँ छ क्या काले भाइ ओ काले भाइ के हो कता नि यहीँबाट फोन हाने थियो क्या तिमी मलाई होइन त यार अनि
कता हो त नि बिहान बिहान दिमागबाट तपाईँको यहाँ ओटिपी आइरह यहाँ पक्का यार भाइ अब एकछिन सुतिरहेको बेलामा के हो त नि त्यो बिहान बिहान डिस्टर्ब हान्न आइदियो यार ए दाइ हो यार के भाइ भनेर के हो के ल्यायो मेरो लागि खोल्टीमा चाउचाउ हो क्या ओटिपी हो ए ला म के न युट्युबबाट युट्युबबाट चाहिँ होइन पिनकोड आयो भने एकछिन म बनाएँ मलाई आज अन्डासँग बोइल गरेर खानुपर्छ अन्डा यो यसमा आफै चिकन हुन्छ नि चिज काले भाइ म त सुत्छु भनेर एकछिन सुत्न लाग्यो बस न त एउटा भ्लग एडिट हान्दै थियो यार त्यहाँ एडिट भइरहेछ रुम पनि यस्तो छ हिजो काठमाडौँबाट आएको लास्ट थका ल्याइरहेको थिएँ क्या अनि त्यो भएर बसिरहेको तिमीले पनि मलाई के न ल्यायो होला भने म चाउचाउ लिएर आएको रहेछ खै ल्याउनु त पकाइदिउँ म मेरो एउटा भ्लग हेर्नु नि त गाइज वाइ चाउचाउ इन द हाउस गाइज दुईटा आउनु है खाने भयो के हो काले भाइ तिमीले त अनि तिम्रो भ्लग देखाइरहेको छ त मलाई त पिनकोड आयो कस्तो पख त मैले हेरेर मसँग देखिनँ यार के हान्नु पर्यो एउटा ठुलोमा हेर न ठुलो गरेर न सुताएर हेर ओ गाइज मेरो सिटिभी भाइको चाहिँ च्यानल सब्सक्राइब हान्दिनु है के हो भाइ साँच्चै हो क्या सगुन चाहिए ये देने के लिए मा कसम सगुन यो पनि देखाउँदिन सगुन हुन्छ नि के के हो काले भाइ तिमी त हुलाक सुलाक पुगेर मेरो माल बोकेर आइजाउ त यार भाइ सगुन बिना नदिने नै हो आज काले भाइले सगुन दिनु पऱ्यो यहीँ छ के अरे ल काले भाइले कुन चाहिँ दिन्छ नि ल कुन चाहिँ दिने होला काले भाइ त साँच्चै यार 5 रुपियाँ दिनु पर्ला 5ले मान्छ होला नि त कुन पैसा दिन्छ नि अब युट्युबबाट मेरो लागि पिनकोड ल्याइदिएछ अरे सगुन बिना हुन्न अरे सब चाहियो कति छ त नि यहाँ मान गर्नु भयो 100 200 300 400 500 ल हेर न 100 200 300 400 500 कस्तो मिल्यो कि 100 को नोट हो नि त 100 दुईटा जोडेर 200 एक थपेर 300 अर्को गऱ्यो भने 400 अनि यो नोट 500 होइन ल यस्तो गरौँ ल काले भाइ यहाँ यत्रो पैसा छ होइन तिमी आँखा चिम्लेर होइन आँखा चिम्लेर एउटा छुने हो न एउटा चाहिँ टच गर होइन रिकर्डिङ अनै छ तिमीले जुन पाउँछौ तिम्रो भाग्य भयो होइन तर तिमी आँखा चाहिँ चिम्लिनुपर्छ तिमीले रोज्ने हो तिमीले 500 को नोट पऱ्यो भने पनि के अरे तिमीले लिन पाउँछौ होइन आँखा चाहिँ चिम्म गर ल पका एकछिन पक म मिलाउँदैछु गाइज आँखा चिम्म है आँखा चिम्म हेर्ने होइन त्यहाँ उता फर्क्यौ उल्टे हातले छुन्यो होइन उल्टे हातले छुन्यो तिमीले जुन पैसा छुन्छौ नि होइन त्यो पैसा तिम्रो भयो ल कसम भगवान् कसम ल तिमीलाई मैले दिने नै भयो त्यो पैसा ल पका एकछिन पक न हेर न ला कस्तो झन् मलाई 500 को नोटलाई टाढा राखेको त त्यही नै हात लान खोज्छ त ल जाऊ ल उता फर्क ल पख है कहाँ मलाई ऐनामा हेरेर रहेछ त छिटो न ल उता फर्क है ल उल्टे हातसँग आऊ आँखा चिम्म गर उल्टे हातसँग आऊ ल जुन पैसा छुन्छ त्यो पैसा तिम्रो है भएन अहिले त हेऱ्यो यो भएन है गाइज होइन ल छिटो ल गाइज मैले केही पनि गरेको छैन होइन ल यसरी राखिदिएको छु ल जो जहाँ पऱ्यो होइन उता ल छिटो आँखा चिम्म गर काले भाइ यहाँ सब्सक्राइबरलाई हेर्ने मान्छेलाई बोर भइसक्यो उता फर्क ल छिटो यता हेर्छ अलिक सोझो आइछ ल त्यो हातले ल अहिले कसम गाइज होइन जुन छुन्छ ल छो एउटा साला 5 छोयो ल यसले छोइस् ल टिप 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 ल 50 लिनु न 5 पनि लिभाइ तैँले 5 पनि छोकै होस् अहिले म भिडियोमा देखाउँछु होइन यो पनि छोक्यो कि ल 55 रुपियाँ सगुन भयो तँलाई है अब खोइ ले नि त अब ले नि त 55 होइन कि अब दिनु पऱ्यो नि सगुन दिएको किन होइन सगुन त तँलाई अब केही दिन्छस् कि भनेर पो दिएको त एकछिन अब हाम्रो काले भाइले यहाँबाट चाहिँ होइन उसले जुन लिनु मन थियो उसको यो भयो होइन उसले अब मलाई सगुन दिन्छ होइन सो आज चाहिँ होइन युट्युबबाट चाहिँ मेरो लागि चाहिँ अब उसले पिनकोड चाहिँ लिएरै आएको रहेछ होइन एडसेन्स एकाउन्टको पिन लिएर आएको रहेछ सो लेट्स सी साँच्चै हो कि होइन ल अब यो त अघि हेरेको नि आइसक्यो भिडियोमा ल एउटा सगुन चाहिँ लिएर आएको छ है गाई चाहिँ सो एन्की मोटो ब्लग छु ल
गाइस 55 दिएको छु मैले यसलाई। यसले मलाई यत्रो 1500 2000 दिन लगाए है। यसले मलाई पैसा देखायो यसले आज आएर मलाई पैसा देखायो कि यही त हो नि हो यही भयो नि हुन्छ तर नलिउँ होला अब भाइको पैसा नि के लिनु नि त ओ माई गॉड के हो भाइ यसले त साँच्चै लिएर आएछ What a surprise! सो गाइज अब यसरी हुँदैन गाइज है। यसले मेरो लागि आज धेरै धेरै ठुलो कुरो गरेको छ होइन। सो युट्युब वाज एन इजी होइन। थ्याङ्क यू काले भाइ थ्याङ्क यू सो मच होइन। युट्युब वाज एन इजी होइन। यसले मलाई गाइज है फर्स्ट डे सेकेन्ड डे जहिले हुन्छ हरेक डेबाट यसले मलाई साथ दिएको थियो भिडियोहरू बनाउनुदेखि लिएर सपोर्टिभ एकदम सपोर्टिभ है। अनि भ्लगबाट पनि यसले नै मेरो लागि चाहिँ यो एडसेन्स एकाउन्टको यो पिनकोड सुल्टे समातेछस् नि होइन लिएर आइदिएको रहेछ है। म सुतिरहेको थिएँ म हिजो काठमाडौँबाट आएको लास्टै थाकिरहेको थिएँ होइन गाइस। मलाई आफू मैले यसलाई फोन चाहिँ गरेको एकचोटि गएर चेक गरिदिएँ नि त आएको छ कि छैन भनेर। सो एनिवेज गाइस यो हुँदो रहेछ होइन। युट्युबमा तपाईँहरूले भिडियो बनाउनु भयो अपलोड गर्नुभयो राम्रोसँग भ्यू आयो यताउति भयो भने चाहिँ तपाईँहरूको च्यानल मोनिटाइज पनि हुन्छ। अनि त्यसको लागि चाहिँ 100 होइन 1000 सब्सक्राइबर्स चाहिँ तपाईँहरूकोमा सब्सक्राइबर हुनु पऱ्यो 1000 जनाले सब्सक्राइब गर्नु पऱ्यो र 4000 वाच आवर हुनु पऱ्यो वाच टाइम। तपाईँहरूको हरेक भिडियो क्यालकुलेट गरेर 4000 वाच आवर चाहिँ काउन्ट भइसकेपछि चाहिँ तपाईँहरूको च्यानल चाहिँ मोनिटाइज हुन्छ। मोनिटाइज भइसकेपछि तपाईँ जब एप्लाई गर्नुहुन्छ नि त्यो अनलाइन मिडियमबाटै एप्लाई गर्दाखेरि चाहिँ यसरी नै तपाईँको नियरली मैले एप्लाई गरेको 1 महिना जस्तो भित्रमा चाहिँ मेरो आयो है। यो गुगल एडसेन्स एकाउन्टको पिन चाहिँ मेरो आएको छ। सो यो पिनलाई चाहिँ मैले मेरो एकाउन्टमा चाहिँ इन्टर गरेपछि बल्ल मैले चाहिँ अब पैसाहरू चाहिँ ट्रान्जेक्सन गर्न मिल्छ अब झिक्ने निकाल्ने गर्न मिल्छ होइन। सो अब मैले 35 दिनभित्रै मैले पिन हानिसक्नु पर्ने थियो। सो अब म पिन हान्छु एकछिनपछि। सो इनवेज गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड फाइनली कङ्ग्रेचुलेसन टु एनक्यू मोटो भ्लग्स एन्ड मेप 200 स्पेसली पहिला मेरो च्यानलको नाम मेप 200 थियो। अनि सो थ्याङ्क यू सो मच सिटिभी भ्लग्सलाई पनि सपोर्ट गरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो एडसेन्स एकाउन्ट यही हो गाइज। अब यसमा खासै केही हुँदैन होला जस्तो एउटा पिनकोड हुन्छ पिनकोड हामी चाहिँ अब त्यसमा टाइप गर्ने। सो गाइज हेर म यहाँ के लेखेको छ कहिले भए हल्का बत्ती नसकेको त यतापट्टि आउँछ। सो गाइज यहाँ चाहिँ के लेखेको छ भने मेरो नाम लेखेको छ अनि त्यसपछि मेरो एड्रेसहरू लेखेको छ होइन। अनि यहाँ चाहिँ अब फ्रान्सबाट आएको रहेछ होइन फ्रान्स एलए पोस्ट आएको रहेछ फ्रान्स हुँदै आएको रहेछ गाइज होइन। सो जिन्दगीमा चाहिँ मेरो लागि जोस् होइन यसरी चिठी पठाउने मान्छे फ्रान्सतिर पनि रहेछ भनेर चाहिँ थाहा पायो। सो अब यसलाई चाहिँ अब रिमुभ साइड एज फर्स्ट भनेको छ होइन। सो हामी यसलाई खोलेर पनि देखाउँछौँ के छ भनेर होइन। सो काले भाइले चाहिँ यो होल्डिङको काम गरिदिन्छ एकचोटि म यसलाई चाहिँ साइडबाट गर्छु होइन। यो क्यामेरा होल्डको काम गरिदियो त काले भाइ यसरी ट्याक्क। सो गाइज यसमा चाहिँ हल्का डटेड लाइन छ होइन डटेड लाइन छ। अब हामी यसलाई साइडबाट चाहिँ यो डटेड लाइनमा हामीले चाहिँ होइन यसरी हटाउनै पर्ने हुन्छ होइन। सो यति टाढाबाट आएको छ गाइज मेरो लागि होइन मेरो लागि यति टाढाबाट आएको छ। अब सबैतिरबाट खोलेरै देखाऊँ ल अब जे छ जसो छ लाइफमा अब फर्स्ट टाइम मेरो लागि केही कुरा यति टाढाबाट होइन आएको छ है। अनि सो त्यही हो बिस्तारै खोल्दैछु होइन। हुन त यो त खासै केही होइन तर पनि इट्स सो भ्यालुएबल के किनकि यो मेरो चाहिँ इयर्सको चाहिँ होइन इयर्सको चाहिँ यो मेरो मेहनत हो कि विच आई एम अब अहिले च्याटिङ राइट नाउ होइन विच आई एम यसलाई के भन्छ यसलाई म खोल्दैछु होइन। जस इङ्ग्लिस त्यति मेरो कमजोर छैन तर पनि अहिले चाहिँ मलाई वर्ड आएन होइन। सो अब हेर्नुपर्छ यो भित्र के छ। सो आई होप अब पिनकोड चाहिँ मैले तपाईँहरूलाई सो गर्न मिल्दैन होइन तर भित्र के छ चाहिँ म पहिला यस्तो हेर्छु यताबाट के छ त भाइ यस्तो हेर्छु होइन। सो गाइज फाइनली यस्तो रहेछ यहाँ पढामै के रहेछ वेलकम टु गुगल एडसेन्स योर एकाउन्ट इजन सेटअप टु रिसिभ पेमेन्ट्स येट प्लिज फलो द इन्स्ट्रक्सन टु भेरिफाई युर एकाउन्ट। सो मैले पिनकोड छेकिरहेको छु होइन इन्स्ट्रक्सन यताउति के भनेछ प्लिज नोट द विल स्टप सर्भिङ एड्स थ्रु योर एकाउन्ट इफ यु डु नट युज द पिन टु भेरिफाई विदिन 4 months 4 महिनाभित्र मैले चाहिँ यो पिनकोड हालेर चाहिँ मेरो एकाउन्टमा चाहिँ मैले चाहिँ 4 महिनाभित्र चाहिँ मैले यो पिनकोड हालेर मैले चाहिँ युट्युबबाट चाहिँ होइन जस मैले एक्टिभेट नगरेको भए चाहिँ मलाई मेरो च्यानलमा चाहिँ होइन एड्सहरू प्ले हुँदैन थियो। सो गाइज तपाईँहरूलाई थाहा छ नि त युट्युबमा पैसा कमाउने भनेको गुगल एड के अरे जस युट्युबबाट एडहरूबाट मात्रै हो होइन एडहरू प्ले भएपछि मात्रै तपाईँहरूको चाहिँ जस रिभेन्यू जेनेरेट हुने हो भन्नाले पैसा चाहिँ अब बढ्दै जाने हो। सो यसरी चाहिँ पिनकोड एक्टिभेट गर्नु भएन यत्तिकै यो पिनकोड राखिराख्नु भयो भने चाहिँ के अरे तपाईँहरूकोमा एड प्ले हुँदैन एड प्ले भयो भने पैसा हुँदैन है। सो गाइज फाइनली म चाहिँ अब मेरो युट्युब च्यानल चाहिँ मैले खोलेको छु ल्यापटपबाट होइन। सो अहिले चाहिँ म
मेरो च्यानलमा छु। सो अब म युट्युब स्टुडियोमा जान्छु होइन। सो युट्युब स्टुडियोमा गइसकेपछि चाहिँ अनि हामी चाहिँ कहाँ जानुपर्छ भने अब यहाँ हामीलाई एउटा सिम्बल आउँछ कि लाइक अब हामीले चाहिँ हाम्रो च्यानल चाहिँ अब त्यो पिनकोड हानेर चाहिँ एक्टिभेट गर्नुपर्छ भनेर एडसेन्स एकाउन्ट एक्टिभेट गर्नुपर्छ भनेर चाहिँ एउटा त्यो आएको थियो होइन इन्फर्मेसन। सो त्यो इन्फर्मेसनको अनुसार चाहिँ अब हामीले चाहिँ यो पिनकोड हान्नुको लागि चाहिँ हामी यो गुगल एडसेन्स हेल्पमा गयो होइन। हेल्पमा गइसकेपछि चाहिँ अनि प्लिज इन्टर यो पिन टु भेरिफाई योर पेमेन्ट एड्रेस भनेको थियो। अनि यसमा क्लिक गरेँ। यहाँ क्लिक गरेपछि मलाई अर्को पेजमा डाइरेक्ट गऱ्यो होइन। अर्को पेजमा डाइरेक्ट गरेपछि अब मेरो त अर्निङ खासै छैन होइन। अनि जस अब चाहिँ मैले मेरो अनि त्यसपछि म एक्सन भन्नेमा गएँ होइन। यो एक्सन भन्नेमा गएँ। एक्सनमा गइसकेपछि चाहिँ अब मैले चाहिँ अब आइडेन्टिफिकेसन भेरिफिकेसन हुन्छ कि खास आइडेन्टिटी भेरिफिकेसन भनेको चाहिँ तपाईँहरूको पासपोर्ट नागरिकता जे छ होइन जेबाट चाहिँ युट्युब च्यानल खोल्नु भएको छ त्यो गर्नुपर्छ। अब यो चाहिँ एड्रेस भेरिफिकेसनको लागि निड एटेन्सन भनेको छ। यहाँ चाहिँ 6 डिजिट पिन भनेको छ नि त 6 डिजिट भेरिफिकेसन पिन भनेको छ। यहाँ चाहिँ अब गुगलले एडसेन्सले पठाएको पिन चाहिँ हान्यो अनि सबमिट गरेपछि चाहिँ बल्ल हाम्रो चाहिँ प्रोसेसिङहरू हुन्छ है गाइज है। सो यस्तै छ प्रोसेसहरू। सो यसमा पिन हान्छु अनि सबमिट गरिदिन्छु त्यति हो। अब पछि चाहिँ अब पेमेन्टहरूको चाहिँ के कसरी आउँछ म भिडियोजहरू बनाउँदै गर्छु है त। तपाईँहरूले चाहिँ अब गुगल एडसेन्स यो आइसकेपछि चाहिँ तपाईँहरूले एटलिस्ट एक्टिभेट गर्नुपर्छ पिन हानेर। यसमा केही पनि थिएन रहेछ जस्ट पिनकोड मात्र रहेछ है। सो गाइज थ्याङ्क्स फर वाचिङ माई भिडियो। टेक केयर हेभ अ नाइस टाइम। म यसलाई अब पिनकोड हालेर एक्टिभेट गर्छु अनि सो त्यही हो आजको डे आजको टाइम होइन। एभ्रिथिङ इज भ्यालुएबल। सो आज कति थियो आज अहिले 1:12 के भन्छ काले भाइ। सो गाइज आजको डे एकदम स्पेसल छ होइन। सो हेरौँ है अब आजको डे के हो। कस्तो मोबाइल पनि यतिखेर ह्याङ हुनुपर्ने। आज मङ्गलबार रहेछ मे 2 रहेछ है गाइज है। मे 2 भनेको आज मङ्गलबार मे 2 भनेको 19 गते गाइज है। वैशाखको 19 गते। सो गाइज आज वैशाखको 19 गते फाइनली आई रिसिभड माई गुगल एडसेन्स पिनकोड फ्रम युट्युब। वैशाखको 19 गते एउटा स्पेसल डे इट इज फर मी। हिजो काठमाडौँबाट आएँ उतैबाट बोकेर आउनुपर्ने रहेछ। तर गाइज मैले यो चाहिँ 5 दिन ढिलो रिसिभ गरेको रहेछ क्या। द मोलेको हुलाकमा 5 दिन अगाडि नै आइसकेको रहेछ। सो 5 दिनपछि यसो बुझ्दै जाँदा चाहिँ आइसकेको रहेछ होइन। सो यही हो। थ्याङ्क्स फर वाचिङ आवर भिडियो। टेक केयर हेभ अ नाइस टाइम अनि स्टे सेफ स्टे ह्याप्पी अनि डु सपोर्ट आवर च्यानल स्टे सेफ स्टे ह्याप्पी स्टे प्रोटेक्टेड। अनि त्यही हो तपाईँहरूले पनि स्ट्रगल गर्नु अनि भिडियोजहरू मेक गर्नु राम्रो भिडियोज कन्टेन्टहरू मेक गर्नु भिडियो क्वालिटी राम्रो गर्नु ब्याकग्राउन्ड साउन्ड नन कपिराइट युज गर्नु खोजेर भए पनि होइन। अनि जस लाइफमा स्ट्रगल नै हो। जसले स्ट्रगल गर्छ उसको चाहिँ एक न एक दिन यसरी नै सफलता पाउँछ नै। मैले पनि नियरली 1.5 वर्ष जति मैले ट्राई गरेपछि मात्र मेरो पिनकोड आएको। मेरो त्यति भ्युज आउँदैन होइन तर पनि पिनकोड चाहिँ आयो मेरो होइन। आउँदो रहेछ नि त गाइज गऱ्यो भने त आउँदो रहेछ नि त। कोशिश करने वाले को कभी हार नहीं होता ये कहानी किसने बनाया। त्यही हो मान्छेले चाहिँ कोसिस गर्न छाड्नु हुँदैन अनि वेट चाहिँ गर्न सक्नु पर्यो and just keep on doing guys so thanks for watching our video take care have a nice time finally our घर बिक जाएगा अब थार किन्ने पालो हाम्रो I love black ढिलो आयो तर बबाल आयो कडा आयो है त guys bye bye NK Moto Vlogs and CTV Vlog